open, close. So what you have to do is समातेर तल ट्विस्ट गर्ने है ट्विस्ट गरेपछि आफै खुल्छ या आफूले खोल्नुपर्छ है अर्को कुरा यहाँनिर यो जेटिसन भन्ने छ है सो दिस डोर्स यो ढोकाहरू चाहिँ के हुन्छ भने हामीले यो जेटिसन तान्यो भने चाहिँ यो ढोकै निस्किन्छ है त्यो निकाल्नुको कारण के हो भने सेफ इभ्याकुएसन र क्विक इभ्याकुएसन हुन्छ किन यसले यो त एउटा अब्स्ट्रक्सन पनि हो त होइन कोही मान्छे आउँदाखेरि यहाँनिर अड्केला होइन यो ज्याकेट यस्तो अड्किन सक्छ यहाँनिर हतारमा होइन यहाँ अल्झेर बस्नुभन्दा त बरु ढोकै निकालेको राम्रो होइन सो यसलाई चाहिँ एउटा प्रोटेक्टिभ कभर हुन्छ दिस द प्रोटेक्टिभ कभर यसलाई तानेर निकाले पनि हुन्छ यसलाई अलिकति जोडले तान्यो भने यो भाँचिनलाई नै बनाएको हुन्छ है यो डिजाइन त्यस्तै तरिकाले बनाएको हुन्छ आफूतिर यसो तान्यो भने चाहिँ अगाडिपट्टि हिन्ज छ